Welcome you all on online class for grade 12, day 2. Today we discuss on the topic wave motion, unit wave and optics butter. आज हाम्रो दोस्रो दिनमा हामीले वेभ मोसन जसमा सिलेबसहरू हामीलाई वेभ मोसन के हो, लङ्गिट्युडनल र ट्रान्सभर्स वेभ के हुन्, प्रोग्रेसिभ र स्टेसनरी वेभ्सहरू के हुन् र म्याथमेटिकल डिस्क्रिप्सन अफ वेभ भनेर सिलेबस छुट्याइएको छ। लास्ट टाइम प्रिभियस लेक्चरमा हामीले वेभ मोसन भनेको के हो भन्ने डिफाइन गर्यौं। इट इज द traveling of a disturbance from one region to another region in a medium without actual transportation of a particles of a medium भनेर डिफाइन गर्यौं। त्यसरी नै longitudinal wave भन्नाले त्यस्तो वेभ जसमा पार्टिकलहरू टु एन्ड फ्रो मुभ हुन्छन् along the direction of a wave propagation। साउन्ड वेभ जस्तोलाई हामीले longitudinal wave भन्यौं। ट्रान्सभर्स वेभ भन्नाले त्यस्तो वेभ जसमा पार्टिकलहरू perpendicular to the direction of wave propagate गर्छ भने त्यस्तोलाई ट्रान्सभर्स वेभ भन्यौं। जस्तै वाटर वेभहरू अथवा when you jerk a rope, the wave you see is a transverse wave, जसमा पार्टिकलहरू perpendicular up and down move हुन्छन् र वेभ चाहिँ नि horizontally move हुन्छ। त्यसपछि त्यसरी नै हामीले we have discussed the another two kind of waves, that is mechanical and electromagnetic wave। mechanical wave भन्नाले medium चाहिने वेभलाई mechanical wave भन्छौं। जस्तै साउन्ड वेभ प्रोपेगेट हुनलाई मेटेरियल मिडियम चाहिन्छ, त्यस्तोलाई हामीले मेकानिकल वेभ भन्यौं। त्यसपछि इलेक्ट्रोम्याग्नेटिक वेभ जसलाई प्रोपेगेट गर्नलाई मिडियम नै चाहिदैन, त्यस्तोलाई हामीले नन मेकानिकल अथवा इलेक्ट्रोम्याग्नेटिक वेभ भनेर भन्छौं। त्यसपछि अब हाम्रो टपिक कन्टिन्यू हुन्छ, व्हाट इज प्रोग्रेसिभ वेभ एन्ड त्यो पछिको फर्दर टपिकहरू, र हामीले त्यसैलाई कन्टिन्यू गर्दा आज हामी यो टपिकमा प्रोग्रेसिभ वेभ के हो, त्यसपछि इक्वेसन अफ अ प्रोग्रेसिभ वेभ अथवा कुनै पनि वेभलाई इक्वेसनको फर्ममा कसरी रिप्रेजेन्ट गर्न सकिन्छ, त्यो डिस्टर्बेन्सको मोसनलाई चाहिँ नि हामीले रिप्रेजेन्ट गर्ने हो इक्वेसनको फर्ममा, त्यो के हुन्छ भनेर आज हामी हेर्छौं। भेरी इम्पोर्टेन्ट टपिक। त्यसपछि सुपरपोजिसन अफ अ वेभ त्यो भनेको के हो र त्यसका असरहरू के हुन सक्छन्। जस्तै इफेक्ट अफ सुपरपोजिसन अफ अ वेभ भनेर यहाँ इन्टरफेरेन्स, बिट्स र स्टेसनरी वेभ मैले इन्क्लुड गरेको छु। एन्ड व्हाट आर दिज एन्ड हाउ द सुपरपोजिसन अफ अ वेभ कजेस दिस फेनोमेना भन्ने कुरा चाहिँ नि आज हामी डिस्कस गर्दैछौँ। पहिलो टपिकको रूपमा प्रोग्रेसिभ वेभ। वेभ आफै इज अ ट्राभलिङ अफ अ डिस्टर्बेन्स फ्रम वान रिजन टु द अनदर रिजन हो भने अब वेभ मुभ हुँदाखेरि एउटा कन्स्टेन्ट एम्प्लिट्युड सहित कन्स्टेन्ट फ्रिक्वेन्सी सहित एउटा पर्टिकुलर डिरेक्सनमा मुभ भइरहेको छ भने त्यसैलाई चाहिँ हामी के भन्छौं, प्रोग्रेसिभ वेभ भन्छौं। द सिम्पल डेफिनेसन अफ अ प्रोग्रेसिभ वेभ इज ट्राभलिङ वेभ। अ वेभ that is traveling in certain direction with constant amplitude and frequency is called progressive wave। प्रोग्रेसिभ भनेको चाहिँ नि अगाडि बढिरहेको भन्ने बुझिन्छ। कुनै पर्टिकुलर डिरेक्सनमा अगाडि बढिरहेको वेभलाई नै हामी प्रोग्रेसिभ वेभ भन्छौं। सरी। अब यसको एक्जाम्पल बुझ्नु पर्दाखेरि वेभ इन अ रोप व्हेन जर्क। अब एउटा डोरीलाई चाहिँ नि तिमीले झट्का लगाइदियो भने चाहिँ नि के हुन्छ, त्यसमा डिस्टर्बेन्स अथवा डोरीको बम्प चाहिँ नि अगाडि सर्दै जान्छ भने त्यस्तो वेभलाई नै हामी के भन्छौं, प्रोग्रेसिभ वेभ मान्न सक्छौं। त्यसै नै पानीमा ढुङ्गा फाल्यो भने पानीको सतह चाहिँ नि तलमाथि मुभ हुन्छ र छाल चाहिँ नि बाहिरतिर मुभ हुँदै जान्छ, त्यस्तोलाई पनि प्रोग्रेसिभ वेभ नै मान्न सक्छौं। द वेभ दैट इज ट्राभलिङ इन पर्टिकुलर डिरेक्सन, सर्टेन डिरेक्सन इज कॉल्ड अ प्रोग्रेसिभ वेभ, और सिम्पली वी क्यान कॉल इट अ ट्राभलिङ वेभ। देन त्यसै नै साउन्ड वेभ पनि चाहिँ प्रोग्रेसिभ वेभ नै हो। अब यो किन मात्र यति मात्र किन राखेको भन्दा हामीले यो युनिटमा यो टपिकमा वेभ एन्ड अप्टिक्स भन्ने युनिटमा वेभ भन्ने टपिक चाहिँ जम्मै साउन्डसँग रिलेटेड
र अप्टिक्स भन्ने टपिक चाहिँ नि जम्मै लाइटसँग रिलेटेड भएर पढ्ने भएको कारणले गर्दा मैले यहाँ साउन्ड मात्र राखेँ, लाइट चाहिँ नि राखेन। सो यस्तै कुनै वेभ अब अगाडि बढिरहेछ भने, जस्तै कुनै पानीमा ढुङ्गा फालेर चाहिँ नि त्यो छाल चाहिँ नि अगाडि बढिरहेछ भने त्यसलाई म्याथमेटिकली रिप्रेजेन्ट गर्न सक्छौँ, जसलाई हामी म्याथमेटिकल एक्सप्रेसन अर डिस्क्रिप्सन अफ अ वेभ भनेर भन्छौँ। सो त्यो कस्तो हुन्छ लेट्स सी है। एउटा वेभ चाहिँ नि हामी इमेजिन गर्न सक्छौँ जुन चाहिँ नि यसरी ओबाट सुरु भयो, यहाँबाट चाहिँ नि डिस्टर्बेन्स मुभ भयो र अगाडि जाँदै गर्दाखेरि डिस्टर्बेन्स चाहिँ नि तलमाथि हुँदै चाहिँ नि अगाडि बढ्छ, डिस्टर्बेन्स गो अन मुभिङ इन होरिजेन्टल डिरेक्सन। इन अ मिन टाइम, त्यही टाइममा चाहिँ नि पार्टिकलहरू चाहिँ नि आफ्नो मिन पोजिसनबाट कता मुभ हुन्छ, तल र माथि मुभ हुन्छ। About the mean position, they move, particles move such that the disturbance travel from one region to the another region. अब हामीले के कन्सिडर गर्न सक्छौँ भने यस्तै एउटा वेभ कन्सिडर गर्न सक्छौँ। कन्सिडर अ वेभ इन इज ट्राभलिङ विथ अ भेलोसिटी v along पोजिटिभ एक्स एक्सिस। ओरिजिनबाट सुरु भयो र पोजिटिभ एक्स एक्सिसमा मुभ भइरहेको हामी एउटा वेभ सोच्न सक्छौँ। अब यसो हुँदाखेरि अब ओरिजिनमा भएको पार्टिकलहरू पनि त के हुन्छन्, सिम्पल हार्मोनिक मोसनमा जान्छन्। बीमा भएको पार्टिकल, यो बी जुन माथि हाम्रो क्रेस्टको फर्ममा रहेको छ, यो पनि त एट अ नर्मल टाइम कहाँ हुन्थ्यो, यो मेन पोजिसन यो लाइनमा हुन्थ्यो, एक्स एक्सिसमै हुन्थ्यो। त्यसरी नै पी भन्ने पोइन्ट पनि एक्स एक्सिसमै हुन्थ्यो, त्यसरी नै ए भन्ने पोइन्ट पनि एक्स एक्सिसमै हुन्थ्यो। तर जब वेभ यिनीहरूबाट प्रोपेगेट हुन्छ एट अ पर्टिकुलर इन्स्टेन्ट, हामीले यसलाई स्टिल बनाएर हेऱ्यौँ भने, यसलाई चाहिँ नि रोकेर हेऱ्यौँ भने चाहिँ नि हामीले वेभ फर्म चाहिँ नि यस्तो चाहिँ नि पाउन सक्छौँ, वेभ यसरी प्रोपेगेट भइरहेको पाउन सक्छौँ। सो अब यही डिस्टर्बेन्सको मोसन चाहिँ नि कस्तो इक्वेसन बन्छ भनेर चाहिँ नि हामी हेर्न सक्छौँ। सो वी कन्सिडर सपोज पार्टिकल एट ओ, कुनै एउटा पार्टिकल ओ मा भएको एट अ डिस्टेन्स x इक्वल्स टु 0, त्यो भनेको ओरिजिनमा रहेको, स्टार्ट ओसिलेटिङ अबाउट इट्स मेन पोजिसन विथ अ टाइम पिरियड t एन्ड अ एम्प्लिट्युड a। त्यो भनेको वेभकै एउटा चाहिँ नि डेफिनेसन हो। वेभमा चाहिँ नि उसको टाइम पिरियड चाहिँ t छ, त्यो भनेको पुरा वेभ बनाउनलाई उसले कति टाइम लिन्छ, t टाइम लिन्छ भनेको। एम्प्लिट्युड a छ भनेको मतलब मेन पोजिसनबाट म्याक्सिमम डिस्प्लेसमेन्ट चाहिँ नि a गर्दो रहेछ। र यी पार्टिकल्सहरू जुन चाहिँ नि मिडियममा छन् त्यो चाहिँ नि ओसिलेट गरिरहेछ भनेर मान्न सक्छौँ। सो द्याट द डिस्प्लेसमेन्ट अफ अ पार्टिकल एट ओ एट एनी इन्स्ट्यान्ट टाइम t इज गिभन बाई। अब यी पार्टिकलहरू आफ्नो मेन पोजिसनबाट ओसिलेट गर्छ भने हामीसँग सिम्पल हार्मोनिक मोसनको रिलेसन अनुसार के थाहा छ, व्हाट डु वी नो, इक्वेसन अफ अ motion of a particle executing the simple harmonic motion is given by y equals to a sin omega t हुन्छ। हामीले यो क्लास 11 मै पढेको भयो। कुनै एउटा पार्टिकल सिम्पल हार्मोनिकली मुभ भइरहेछ भने चाहिँ हामीले त्यहाँ के गर्यौं, एउटा कुनै पार्टिकल चाहिँ नि सर्कुलर मोसनमा हिँडिरहेको छ र उसको स्याडो एलोङ कुनै डायमिटर हेर्छौं भने त्यो स्याडोको मोसनलाई नै हामी के भन्छौं, सिम्पल हार्मोनिक मोसन भनेर भन्छौं। हामीले क्लास 11 मा त्यसरी पढ्यौं भने त्यसको मोसन कस्तो हुँदो रहेछ, द डिस्प्लेसमेन्ट अफ अ पार्टिकल एट ओ एट एनी टाइम t इज इक्वल्स टु a sin ओमेगा t हुन्छ भनेर भन्न सक्छौं। सिम्पल हार्मोनिक मोसनको इक्वेसन हो। सो यो पार्टिकलको यहाँ भएको पार्टिकलको चाहिँ नि एक्सप्रेसन अथवा डिस्प्लेसमेन्ट एट एनी इन्स्टेन्ट a sin ओमेगा t हुन्छ भन्न सक्छौं, वेयर a अलरेडी डिफाइन भइसकेको छ, व्हिच इज एम्प्लिट्युड हो। देन ओमेगा भनेको एंगुलर भेलोसिटी अथवा फ्रिक्वेन्सी हो। एंगुलर फ्रिक्वेन्सी पनि भन्न मिल्छ, एंगुलर भेलोसिटी पनि भन्न मिल्छ। एन्ड t भनेको एट पर्टिकुलर इन्स्टेन्ट टाइम भन्ने बुझिन्छ, जसमा द एंगुलर भेलोसिटीलाई हामीले के लेख्न सक्छौं, 2π/t लेख्न सक्छौं अथवा 2πf लेख्न सक्छौं। सो आफ्टर दिस अब यही डिस्टर्बेन्स चाहिँ नि अगाडि मुभ हुँदै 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 जान्छ नि, हैन र? सो सुरुमा डिस्टर्बेन्स चाहिँ नि हामीले डोरीलाई झट्का दियौं भने पहिला हामीले हातले समातिरहेको चाहिँ नि
छेउ चाहिँ नि तलमाथि गर्छन् त्यसपछि त्यही चाहिँ नि बम्प त्यही चाहिँ नि डिस्टर्बेन्स अगाडि अगाडि मुभ हुँदै हुँदै जान्छ सो त्यसरी अगाडि मुभ हुँदै जाँदाखेरि चाहिँ नि के हुँदो रहेछ द डिस्टर्बेन्स गो अन मुभिङ along the rope or along the medium यसरी चाहिँ प्रोपेगेट हुन्छ भने एट अ पर्टिकुलर कुनै एउटा अर्को पोइन्ट हामी लिन सक्छौं पी भन्ने पोइन्टमा के हुन्छ भन्दा ओ मा भएको डिस्टर्बेन्स चाहिँ केही समयपछि मात्र पी मा हामी देख्छौं के सँगै देख्छौं नो पी मा भएको डिस्टर्बेन्स भनेको ओ मै भएको डिस्टर्बेन्स केही समयपछि देख्ने हो अब द भेलोसिटी अफ अ वेव इज v वेव को भेलोसिटी v छ भने चाहिँ नि x डिस्टेन्स ट्राभल गर्नलाई कति समय लाग्छ then we have velocity equals to distance by time is equals to distance by speed x by v भन्ने टाइम पछि मात्र चाहिँ नि हामीले p मा चाहिँ नि के देख्न सक्छौं सेम डिस्टर्बेन्स that we observe at o चाहिँ नि देख्न सक्छौं so that it is again suppose another particle at a p at a distance of x from o बाट x distance मा where the disturbance reaches in the time x by v seconds after traveling from o disturbance यो रोप को थ्रु हुँदै जान्छ त्यो हुँदाखेरि o मा देखिने डिस्टर्बेन्स चाहिँ केही समयपछि मात्र p मा देख्छ कति समयपछि p मा देख्छ भन्दा x by v समयपछि p मा देख्छ thus the disturbance of a particle at p अब p भन्ने particle at a distance of x from the origin at any time t will be same as the displacement of a particle at o at earlier time t minus v by x त्यो भन्न खोजेको के हो भन्दा p मा देखिएको डिस्टर्बेन्स भनेको सुरुमै o मा देखिसकेको o मा कतिखेर देखेको जब टाइम चाहिँ नि t minus x by v भन्ने टाइम हुन्छ त्यो टाइममा देखेको डिस्टर्बेन्स नै चाहिँ नि अहिले p मा देखिने हो भनेर मान्न सक्छौ सो इक्वेसन को फर्ममा बुझ्नु पर्दा द डिस्टर्बेन्स अर द डिस्प्लेसमेन्ट अफ अ पार्टिकल एट x दैट इज p भन्ने ठाउँमा एट एनी पर्टिकुलर टाइम जुन डिस्प्लेसमेन्ट देख्छौ त्यो भनेको अलरेडी ओरिजिनमा t minus x by v भन्ने टाइममा देखिसकेको नै डिस्प्लेसमेन्ट देख्छौ जब हामी वेभ अगाडि बढ्दै गएको देख्न सक्छौं त्यही चाहिँ नि डिस्टर्बेन्स त्यही फर्मको प्याटर्न चाहिँ नि अगाडि मुभ हुँदै गरेको पाउन सक्छौं यसको मतलब p भन्ने पोइन्ट जुन x डिस्टेन्स फ्रम द ओरिजिन छ त्यो ठाउँबाट x डिस्टेन्समा रहेको पार्टिकलमा त्यो डिस्टर्बेन्स आफ्टर अ टाइम x by v चाहिँ नि हामी देख्न सक्छौं सो यति टाइम पछि मात्र देख्छौं भनेको मतलब अब अहिले देखेको डिस्टर्बेन्स भनेको त ओरिजिनमा अहिलेको टाइममा x माइनस v घटाइसक्दाखेरि चाहिँ नि त्यति टाइममा देखिसकेको डिस्टर्बेन्स हो भनेर मान्न सक्छौं देन व्हाई that is the disturbance at origin at any instant that is t minus x by v चाहिँ नि यसमा t को ठाउँमा t minus x by v राख्यौं भने पनि सेम हुनु पर्छ सो the displacement at t that is x distance मा at a time t will be a sin omega t को ठाउँमा चाहिँ नि के राख्न सक्छौं t minus x by v हुन्छ भन्न सक्छौं अब यही ओमेगा फेरि भित्र मल्टिप्लाई गर्दाखेरि a sin omega t minus omega by v x हुन्छ भन्न सक्छौं यसलाई अब सर्टकटमा लेख्दाखेरि ओमेगा by v लाई हामी के ले रिप्रेजेन्ट गर्छौं र यही एक्सप्रेसनलाई हामी इक्वेसन अफ अ प्रोग्रेसिभ वेभ भनेर भन्न सक्छौं यहाँ रेडमा हाइलाइट गरेको रेड बक्समा हाइलाइट गरेको यो इक्वेसनलाई चाहिँ हामी के मान्छौं वी रिकग्नाइज इट एज अ इक्वेसन अफ अ प्रोग्रेसिभ वेभ भन्न सक्छौं व्हिच इट इज y equals to a sin omega t minus kx हो यो k भनेको के लेखेको ओमेगा by v को ठाउँमा लेखेको जसलाई हामी के भन्छौं we call it a propagation constant or a wave constant यो के भनेको के रहेछ propagation constant or a wave constant रहेछ so this is how we have derived the expression for the wave progressive wave को mathematical expression चाहिँ हामीले यसरी derive गर्न सक्छौं कसैलाई केही कन्फ्युजन छ भने सोध्न सक्छौ otherwise we move on
केही कन्फ्युजन छ भने सोध्न सक्छौ, अनम्युट गरेर भन्न सक्छौ केही कन्फ्युजन भएको भए। खासै गाह्रो कुरा हैन, कुरा एउटा वेभ जब मिडियमबाट प्रोपेगेट हुन्छन्, इच पार्टिकलहरु आफ्नो मेन पोजिसनबाट सिम्पल हार्मोनिक मोसनमा ओसिलेसनमा जान्छन्। सो ओसिलेसनमा जान्छ भने कुनै एउटा पार्टिकल ओरिजिनमा भएको पार्टिकलको चाहिँ नि एक्सप्रेसन डिस्प्लेसमेन्ट y इक्वल्स टु a sin ओमेगा t हुन्छ र अर्को कुनै ठाउँमा डिस्प्लेसमेन्ट एट अ डिस्टेन्स अफ x फ्रम द ओरिजिन केही समयपछि मात्र त्यही डिस्टर्बेन्स चाहिँ अगाडि मुभ हुन्छ। सो ओ मै देखिएको डिस्प्लेसमेन्ट p मा देख्ने हो, तर टाइम चाहिँ फरक टाइममा देखिन्छ। कुन टाइममा देख्छ? अलिकति टाइम चाहिँ नि ल्याग गर्छ, ढिलोमा पुग्छ। कति ढिला पुग्छ? x/v टाइम ढिला पुग्छ। सो एट अ पर्टिकुलर पोइन्ट p भन्ने पोइन्टमा x डिस्टेन्स फ्रम ओरिजिन t टाइममा कस्तो डिस्प्लेसमेन्ट भइराख्छ भनेर हामी हेर्छौं भने चाहिँ नि त्यो भनेको ओरिजिनमा अहिलेको टाइम भन्दा x/v टाइम चाहिँ नि अगाडि डिस्प्लेसमेन्ट भएको कुरा हुन्छ भन्ने कुरा मान्न सक्छौं। सो यसमा फेरि फंक्सनको जस्तै चाहिँ नि हामीले सब्स्टिट्युसन गर्यौं भने चाहिँ नि हामीले द डिस्प्लेसमेन्ट एट एनी इन्स्टेन्ट इज इक्वल्स टु a sin ओमेगा एट एनी इन्स्टेन्ट हुन्छ र यसलाई रिराइट गर्दाखेरि वी गट द रिलेसन y इक्वल्स टु a sin ओमेगा t माइनस kx हुन्छ, वेयर k भनेको ओमेगा बाइ v हुन्छ, ओमेगा बाइ v हुन्छ, व्हिच इज वी कल द प्रोपेगेसन कन्स्टेन्ट और अ वेभ कन्स्टेन्ट। अब यही इक्वेसनलाई हामी डिफरेन्ट फर्ममा पनि रिप्रेजेन्ट गर्न सक्छौं। द डिफरेन्ट फर्म अफ द वेभ इक्वेसन इज, सुरुको त यो भइहाल्यो, पहिलो के भयो? y इक्वल्स टु a sin ओमेगा t माइनस kx, यो फर्ममा पनि हामीले वेभ इक्वेसन हो भनेर मान्न सक्छौं। यसैलाई चाहिँ अब हामीले के गर्यौं? ओमेगा भनेको 2πf हो भन्ने आधारमा यो फर्ममा पनि हामी वेभलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छौं। देन आफ्टर दैट we can write the equation of a wave in this form also, y equals to a sin f भनेको 1/t भयो, 2π/t t माइनस k भनेको 2π/λ पनि हुन्छ, किनभने why it is so, k भनेको हामीलाई के थाहा छ? k भनेको ओमेगा बाइ v हो। ओमेगा भनेको 2πf भयो, 2πf and v भनेको f lambda भयो। द वेव भेलोसिटी इज इक्वल्स टु f lambda भयो, f इलिमिनेट भयो। सो इट वुड बी 2π/λ पनि हुन्छ, 2π/λ। सो यही कुरा सब्स्टिट्युट गर्दा यो पनि इक्वेसन बन्छ, यो पनि प्रोग्रेसिभ वेभकै एक्सप्रेसन हो भन्न सक्छौं, जसमा t तल आएको टाइम पिरियड हो, लैम्डा तल आएको चाहिँ नि वेभलेन्थ हो। a भनेको एम्प्लिट्युड भयो, t भनेको एट पर्टिकुलर इन्स्टेन्ट एन्ड x भनेको एट पर्टिकुलर डिस्टेन्स फ्रम द ओरिजिन मान्न सक्छौं। देन 2π हामीले कमन लिएर पनि हामी वेभ फर्मलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छौं। त्यसो गर्दाखेरि इक्वेसन बिकम्स y इक्वल्स टु a sin 2π स्मल t बाइ क्यापिटल T माइनस x/λ हुन्छ। अब यति चारवटा फर्म अफ इक्वेसन हामीले जान्यौं भने हामीलाई दिएको यो क्वेसनको हामी सल्युसन बनाउन सक्छौं। इफ यु हैव अ कपी एन्ड अ पेन और अ पेन्सिल, अब यो क्वेसनको हामी एन्सर चाहिँ अहिले नै डिस्कस गर्न सक्छौं। सो एकचोटी क्वेसन पढौं, त्यसले के सोधेको छ, यो इक्वेसनलाई कुनसँग कम्पेयर गर्न सकिन्छ गरेर अहिले रफली चाहिँ नि एन्सर निकालौं। आई गिभ यु 2 minutes टु फाइन्ड द फ्रिक्वेन्सी, स्पीड एन्ड द वेभलेन्थ अफ अ वेभ। म क्वेसन पढेर सुनाउला, कपीमा गरौँ है। द इक्वेसन अफ अ प्रोग्रेसिभ वेभ इज गिभन बाई y इक्वल्स टु 0.02 sin 30t minus 4x, where x is in meter and t is in second. Find the frequency, speed and the wavelength of a wave. So 2 minutes भित्रमा चाहिँ नि यो प्रब्लम सल्भ गर्न सक्छौं। यो प्रोग्रेसिभ वेभ, यो पनि प्रोग्रेसिभ वेभ हो, किनभने यो कुनसँग कम्पेयर गर्न मिल्छ? पहिलो इक्वेसनसँग कम्पेयर गर्न मिल्छ। यो फर्मेटमा छ भने
अब एम्प्लिट्युड सोधेको भए 0.02 हुन्थ्यो, त्यसैले ओमेगा भनेको 30 हुन्थ्यो, देन के भनेको 4 हुन्थ्यो। सो त्यही अनुसार चाहिँ नि फेरि फ्रिक्वेन्सी निकाल रे, स्पिड निकाल रे, अनि त्यसपछि वेभलेन्थ निकाल भनेको छ, निकालेर देखाउन सक्छौँ। म एकचोटि सल्भ गर्छु, आफ्नो एन्सर हेर्नु हैन, अथवा जहाँ पुगेको छ त्यो कन्टिन्यू गरिराख्दा पनि हुन्छ, लास्टमा एन्सर मात्र कम्पेयर गर्दा नि हुन्छ। सो यो इक्वेसन जुन मलाई दिएको छ एउटा प्रोग्रेसिभ वेभको इक्वेसन भनेर भनेको छ भने आई क्यान कम्पेयर दिस इक्वेसन विथ द 4 फर्म्स अफ इक्वेसन अफ अ प्रोग्रेसिभ वेभ, जुन कुनसँग म्याच हुन्छ त्यहीसँग कम्पेयर गर्ने हो। y इक्वल्स टु सबैमा a त छँदैछ, यो अगाडि दिएको a भयो, व्हाट इज दिस देन, दिस इज a। एम्प्लिट्युड हामीलाई सोधेको छ त छैन, त्यो हामीलाई चाहिएन। देन साइन वाला सबैमा साइन छँदैछ, देन ओमेगा टी माइनस kx सँग मिल्यो, सो दिस बिकम्स के भयो, ओमेगा भयो, यो ओमेगा भयो, देन दिस इज आवर के, यो के भयो, वेभ कन्स्ट्यान्ट भयो। सो अब फ्रिक्वेन्सी निकाल भनेको छ, फ्रिक्वेन्सी चाहिँ नि ओमेगा भनेको के हो, 2 पाई एफ हो। ओमेगा इज इक्वल्स टु 2 पाई एफ। त्यसपछि फ्रिक्वेन्सी कति रहेछ, 30/2 पाई हुँदो रहेछ। कति हुन्छ, 30/2 पाई। अब त्यो कति भ्यालु एक्ज्याक्ट हामीलाई चाहिएन अहिले। अब त्यसरी नै हामीले के बाट चाहिँ नि वेभलेन्थ निकाल्न सक्छौं, किनभने के भनेको माथि हामीले यो लेख्यौं नि, के हो, 2 पाई बाई ल्याम्डा, के इज इक्वल्स टु 2 पाई बाई ल्याम्डा हो। सो वी क्यान ह्याभ ल्याम्डा एज 2 पाई बाई 4, कति हुन्छ, 2 पाई बाई 4 हुने भयो। देन व्हाट इज द स्पीड, स्पीड इज इक्वल्स टु फ्रिक्वेन्सी अघि नै आइहाल्यो, एफ यहाँबाट आयो कति बाई कति, 30/2 पाई आयो, ल्याम्डा चाहिँ कति आयो, 2 पाई बाई 4 आयो। देन द भेलोसिटी इज इक्वल्स टु एफ इन्टु ल्याम्डा हुन्छ भन्न सक्छौं, विच इज 30/4 हुन्छ। कति आउँछ, 30/4 आउँछ। दिस इज हाउ एउटा प्रोग्रेसिभ वेभको एक्सप्रेसन हामीलाई म्याथमेटिकल फर्ममा दिएको छ भने हामी त्यसको अरु विभिन्न प्रपर्टीहरु थाहा पाउन सक्छौं। एम्प्लिट्युड निकाल भनेको भए पनि निकाल्न सक्छौं, फ्रिक्वेन्सी निकाल्न सक्यौं, त्यसपछि स्पिड निकाल्न सक्यौं, अनि वेभलेन्थ निकाल्न सक्यौं। यसरी विभिन्न हामीले चाहिँ नि के निकाल्न सक्छौं, अरु चाहिँ नि क्वान्टिटी अफ अ वेभ चाहिँ नि निकाल्न सक्छौं। नाउ we see the another question, यो अहिले सल्भ गर्नु परेन, यो तिमीलाई चाहिँ नि मैले मेटेरियल पठाउँछु, यो होमवर्कको रूपमा होस्। दोस्रो नम्बरको क्वेशन, here also you are given the equation of a progressive wave, प्लेन प्रोग्रेसिभ वेभ भनेको वेभ पनि अब 2D पनि हुन्छ 3D पनि हुन्छ। हामीले 2D वाला मात्र हामीले सोचौं भनेको त्यस्तो छ भने चाहिँ नि यो फर्ममा चाहिँ इक्वेसन दिएको छ, y इक्वल्स टु 10 sin 2 pi t minus 0.00 x। देन यसमा y र x cm मा छ, t सेकेन्डमा छ भने अब एम्प्लिट्युड निकाल, फ्रिक्वेन्सी निकाल, वेभलेन्थ निकाल, भेलोसिटी निकाल भनेको छ। हामी जम्मै यिनै मध्ये कुनै एउटा इक्वेसनसँग कम्पेयर गरेर निकाल्ने हो। यो मेटेरियल मैले गुगल क्लासरुममा चाहिँ नि राख्दिन्छु। यो एउटा क्वेसनको एन्सर चाहिँ नि नेक्स्ट क्लास, पर्सिको क्लासको लागि रेडी गरेर आउने। नाउ we see the next term, that is super
सुपरपोजिसन अफ अ वेभ। सुपरपोजिसन अफ अ वेभ भन्नाले ओभरल्यापिङ अफ अ वेभ बुझिन्छ। अब ओभरल्यापिङ अफ अ वेभ भन्नाले फेरि के बुझिन्छ भन्दा एउटा दोहोरी दिउँ, एउटा मेरो छेउमा छ, अर्को चाहिँ नि तिम्रो छेउमा छ, तिमीले पनि झट्का दियौ, मैले पनि झट्का दिए भने तिम्रोतिरबाट पनि वेभ आउँछ, मेरोतिरबाट पनि के हुन्छ, वेभ जान्छ। त्यतिखेर जब वेभ एकै ठाउँमा पुग्छ, तिम्रो आएको वेभ र मैले पठाएको वेभ चाहिँ नि एकै ठाउँमा पुग्छ, देन त्यस्तो रिजनमा जुन ठाउँमा वेभ ओभरल्याप हुन्छ त्यो ओभरल्यापिङ अफ अ वेभलाई चाहिँ हामी सुपरपोजिसन अफ अ वेभ भन्छौँ। अब हामीलाई चाहिँ नि कुनै पनि सलिडहरूको कुरा र वेभमा चाहिँ नि फरक नै यही कुरा हुँदो रहेछ। दुईटा कुनै ढुङ्गा एक आपसमा टक्रायो भने, एक आपसमा ठोकियो भने चाहिँ नि के हुन्छ, उनीहरूको मोमेन्टम चेन्ज हुन्छ, उनीहरूको कोर्स अफ डिरेक्सन, कोर्स अफ मोसन चाहिँ नि चेन्ज हुन्छ। तर वेभमा कस्तो हुन्छ, अचम्मको कुरा हुँदो रहेछ, that we see when a two wave collide। अब त्यो बीचमा हुन्छ के हुन्छ, त्यसलाई सुपरपोजिसन अफ अ वेभ भन्छौँ। तर कोलिजन भइसकेपछि पनि के हुँदो रहेछ, एक आपसबाट चाहिँ उनीहरू चाहिँ नि पास भएर जान सक्दो रहेछ। पास भएर चाहिँ नि अघि न अर्को छेउबाट पठाएको तिम्रो वेभ मतिर आउँछ, मैले पठाएको वेभ चाहिँ नि कतातिर जान्छ, तिमीतिर जाँदो रहेछ। सो कुनै सलिड पार्टिकल्स र वेभमा चाहिँ फरक नै चाहिँ हामी के पाउँछौँ भन्दा, व्हेन द टु पार्टिकल्स सलिड चिजहरू चाहिँ एक आपसमा ठोकिन्छ, तिनीहरू चाहिँ के हुन्छन्, डिफ्लेक्ट भएर जान्छन् अथवा उनीहरूको स्पिडमा चेन्ज आउँछ, के आउँछ। तर इन टर्म्स अफ वेभ, that the wave you generated and wave I have generated in a row will travel towards अपोजिट भनौँ न हैन, आफूले जहाँ पठाएको त्यो वेभ त्यही जान्छ, न कि बीचमा ठोकिसकेपछि उनीहरू हराउँछ। अब बीचमा ठोकिदा पनि चाहिँ नि अब कस्तो वेभ जेनेरेट हुन्छ त त्यो ठोकिएको रिजनमा, हामी त्यसलाई स्टडी गर्न सक्छौँ प्रिन्सिपल अफ सुपरपोजिसन अफ अ वेभको फर्ममा। that it states कुनै दुईटा वेभहरू एक आपसमा ठोकिन्छन् अथवा ओभरल्याप हुन्छन् भने जुन ठाउँमा चाहिँ ओभरल्याप भएको छ त्यो ठाउँको डिस्प्लेसमेन्ट सिम्पली कस्तो हुन्छ भन्छ, इन्डिभिजुअल वेभहरूको डिस्प्लेसमेन्टको भेक्टर सम हुन्छ भन्छ। आई विल एक्सप्लेन इट इन अ वाइल। पहिला स्टेटमेन्ट हेरौँ। when two or more waves are traveling through the same region in a medium at the same time, त्यो भनेको एउटा कुनै पर्टिकुलर टाइममा वेभ दुईटा अथवा त्यो भन्दा बेसी ओभरल्याप हुन्छ, द रिजल्टेन्ट डिस्प्लेसमेन्ट अफ अ पार्टिकल इज इक्वल्स टु द भेक्टर सम अफ द डिस्प्लेसमेन्ट बाय अ डिफरेन्ट भेक्टर्स भनेर भन्छ। यसको मतलब कुनै एउटा वेभ त्यो ठाउँमा पुग्दाखेरि y1 डिस्प्लेसमेन्ट हुन्छ, अर्को वेभ त्यो ठाउँमा पुग्दाखेरि y2 डिस्प्लेसमेन्ट हुन्छ भने अब कम्बाइनमा चाहिँ नि डिस्प्लेसमेन्ट कति हुन्छ, y1 प्लस y2 हुन्छ। यो कुरा हामी बुझ्नलाई हामीसँग यो दुईटा चित्र छ। म पहिलो माथिल्लो चित्र एकचोटि हेर भन्न चाहन्छु। माथिल्लो चित्रमा चाहिँ नि अब मैले रोके भने मात्र यसलाई चाहिँ नि बुझ्न सजिलो हुन्छ। मैले रोके, ल यो वेभ टुवर्ड्स द, मेरो त राइट जान खोजिरहेछ, तिमीहरूको पनि राइटै होला, राइट जान खोजिरहेछ। दिस वान वेभ try to move along this direction। यो यता जान खोजिरहेछ, यो चाहिँ कता जान खोजिरहेछ, यता जान खोजिरहेछ। अनि यहाँ रेड बक्समा चाहिँ नि उनीहरू ओभरल्याप हुन खोजिरहेछन्। सो म एकचोटि फेरि एनिमेसन प्ले गराउँछु। सो त्यो रिजनमा चाहिँ नि हामीले के देख्छौँ भनेर भन्दाखेरि चाहिँ नि द डिस्प्लेसमेन्ट इज डबल हैन, डिस्प्लेसमेन्ट चाहिँ नि के भएको पाउन सक्छौँ, थपिएको पाउन सक्छौँ। सो लेट्स सी अगेन। अब एकचोटि रोकौँ है, बिस्तारै रोक्दै जाउँ। ल अब आउन थाल्यो, अब फेरि मुभ हुन थाल्यो टुवर्ड्स इच अदर। केही भएको छैन, ओभरल्याप रिजनमा हामीले केही भेटाएको छैनौँ। अब ओभरल्यापिङ सुरु हुन्छ। ओहो सरी, ल अब ओभरल्यापिङ सुरु भयो। ओभरल्यापिङ सुरु भएको ठाउँमा के भयो, सुरुमा थोरै थोरै डिस्प्लेसमेन्ट यति हुन थाल्यो। अब पुरै ओभरल्याप हुँदाखेरि के हुन्छ, लेट्स सी। पुरै ओभरल्याप भएको छैन, अझै पनि अलिकति थोरै ओभरल्याप हुन बाँकी छ। पुरै ओभरल्याप हुँदाखेरि चाहिँ नि म्याक्सिमम डिस्प्लेसमेन्ट
तिनीहरूले चाहिँ नि कभर गर्दो रहेछ। जब एकैतिर चाहिँ नि उनीहरूको डिस्प्लेसमेन्ट हुन्छ, डिस्प्लेसमेन्ट चाहिँ नि एड हुँदो रहेछ। अब यही कुरा तल हेर्यो भने चाहिँ नि अझ इन्ट्रेस्टिङ चाहिँ नि हामीले रिजल्ट चाहिँ देख्न सक्छौँ। सो अब अगाडि आउँदैछ, यो वेभ कता आउँदैछ, टुवर्ड्स राइट आउन खोजिरहेछ। यो तलबाट आइरहेको वेभ टुवर्ड्स लेफ्ट आउन खोजिरहेछ। यो रेड रिजनमा चाहिँ नि ओभरल्यापिङ रिजन हो भनेर मैले रिप्रेजेन्ट गरेको छु। देन त्यो ठाउँमा के हुन्छ लेट्स सी। अब ओभरल्यापिङ सुरु भयो। ओभरल्यापिङ सुरु हुँदाखेरि चाहिँ नि व्हाट विल ह्यापन, ओभरल्यापिङ भइरहेछ हैन। ल ओभरल्याप ठ्याक्क हुँदाखेरि चाहिँ नि हामीले रोकेर हेर्न सकेको भए के हुन्छ हामी भन्न सक्छौं। ओभरल्यापिङ सुरु भयो, देखिया छैन, वेभै देखाएको छैन, ठ्याक्कै पल्ट्यो। मतलब चाहिँ नि के भयो, वेभ ठुलो भन्दा पनि यो भन्दा ठुलै वेभ सुरुमा हामीले लेफ्टबाट राइटमा पठाएको थियौं, तर जब ओभरल्यापिङ रिजन पायो त्यो ठाउँमा थोरै मात्र हामीले डिस्प्लेसमेन्ट पायौं। मेन पोजिसनबाट धेरै माथि नगएको पायौं, किनभने यतिखेर डिस्प्लेसमेन्ट चाहिँ नि सबट्र्याक्ट हुन्छ। बिकज भेक्टर एडिसन मतलब चाहिँ नि सेम डिरेक्सनमा छ भने प्लस हुन्छ, अपोजिट डिरेक्सनमा छ भने चाहिँ नि सबट्र्याक्ट हुन्छ। So this is what we call the superposition of a wave. The overlapping of a wave is called a superposition of a wave. So अब दुईटैसँगै हेर्दाखेरि चाहिँ नि एउटा माथि माथि भएको कारणले गर्दा एड भएर म्याक्सिमम डिस्प्लेसमेन्ट भयो, अर्को तलकोमा हामी हेर्छौं भने चाहिँ अपोजिट डिरेक्सनमा चाहिँ वेभ मुभ भइरहेछ, त्यसैले डिस्प्लेसमेन्ट एट ओभरल्याप रिजन चाहिँ ओभरल्याप हुने बित्तिकै चाहिँ के हुन्छ, यसको पनि एम्प्लिट्युड घट्छ। हेर त, उ एम्प्लिट्युड यहाँसम्म थियो हैन, घट्यो, अनि त्यसपछि यो कट्ने बित्तिकै फेरि फुलै हुन्छ, यो कट्ने बित्तिकै फेरि फुलै हुन्छ। दैट मीन ओभरल्याप सक्ने बित्तिकै फेरि आफ्नै चाहिँ नि एम्प्लिट्युड लिएर जान्छ, आफ्नै भेलोसिटीमा चाहिँ मुभ भएर जान्छ। सो पार्टिकलमा यस्तो देख्दैनौं, वेभमा चाहिँ नि यो यस्तो स्पेशल प्रपर्टी चाहिँ नि हामी अब्जर्भ गर्न सक्छौं। दैट वी कॉल अ ओभरल्यापिङ अफ अ वेभ और द सुपरपोजिसन अफ अ वेभ, व्हिच एक्चुअली ले के भन्दो रहेछ भन्दा जुन ठाउँमा चाहिँ नि वेभ ओभरल्याप हुन्छन् त्यो ठाउँमा द डिस्प्लेसमेन्ट इज एक्सप्लेनेसन एकचोटि हेरौं। इफ y1 y2 and yn be the displacement at a point due to the individual wave at a particular region, यो वेभ मात्र पठाएको भए सेमै चाहिँ नि वेभ चाहिँ नि गइराख्थ्यो थियो होला हैन, र डिस्प्लेसमेन्ट y1 हुन्थ्यो होला, अर्को वेभ आएर पनि त्यो ठाउँमा डिस्प्लेसमेन्ट y2 दिन्थ्यो होला। तर when they overlap, the resultant displacement y at the same time due to the superposition of a waves will be y is equals to y1 plus y2 plus and yn so on हुन्छ भन्न सक्छौं, which is vector addition of the displacement made by individual waves हो भन्न सक्छौं। सो यो सुपरपोजिसन अफ अ वेभ पनि कसैलाई कुनै कन्फ्युजन छ भने च्याटमा अथवा चाहिँ नि अनम्युट गरेर बोल्न सक्छौ। इफ यु हैव एनी कन्फ्युजन अबाउट दिस, यसले खासै केही पनि भन्दैन। दुईटा ढुङ्गा एक आपसमा ठोकिएको भए त्यही रोकिन्थ्यो होला अथवा त्यो फर्केर आउँथ्यो होला, एक आपसमा ठोकिएर आफ्नो डिरेक्सन चेन्ज गर्थ्यो होला। तर वेभको केसमा त्यस्तो हुँदैन भन्ने कुरा हामीले बुझ्नलाई चाहिँ नि हामीले यो टपिक हेरिरहेछौं। सो यो एउटा वेभ गएको गई छ, अर्को पनि वेभ हामी हेर्छौं भने अर्को वेभ यो वाला वेभ हेरौं, यो गएको गई यो यहाँबाट ट्राभल भएर आएको। दिस वान इज ए, गयो ए हो यो, देन बी गएर चाहिँ नि बी नै चाहिँ नि भएर जाँदो रहेछ। यसमा पनि लेट अस सपोज यसलाई ए मानौ, ए नै गइरहेछ यो माथिबाट, बी चाहिँ नि गएको गई बी नै गइरहेछ। सो एट द रिजन अफ ओभरल्यापिङ द डिस्प्लेसमेन्ट के हुन्छ मात्र हामीले हेर्नुपर्ने हो। डिस्प्लेसमेन्ट चाहिँ के हुन्छ, वेक्टर सम अफ डिस्प्लेसमेन्ट मेड बाइ इन्डिभिजुअल वेभ्स हुन्छ भन्छ। सो डु यु हैव एनी कन्फ्युजन छ भने हामी पछि डिस्कस गर्न सक्छौं। अब यसको इफेक्टहरु एकचोटि हेरौं। अब वेभ दुईटा एक आपसमा ओभरल्याप भयो भने हामी यी तीनवटा असरहरु देख्न सक्छौं। पहिलोमा इन्टरफेरेन्स अफ अ वेभ के हुन सक्छन्, इन्टरफेरेन्स हुन सक्छन्। इन्टरफेरेन्स भनेको कस्तो भनेर भन्दा दुईटा वेभ ओभरल्याप भयो तर वेभ नदेखिन नै सक्छ, वेभ म्याक्सिमम एम्प्लिट्युडमा डिस्प्लेस भएको पनि देख्न सक्छौं। त्यस्तो हुनुलाई चाहिँ हामी के भन्छौं, इन्टरफेरेन्स भन्छौं।
when two waves of same frequency are moving in same direction and when they superpose, the interference is observed. Same direction मा र सेम फ्रिक्वेन्सी भएका दुईटा वेभहरू जब प्रोपागेट भइरा हुन्छन् त्यतिखेर इन्टरफेरेन्स अब्जर्भ हुन्छ। जस्तै हामीले यो एउटा एनिमेसनमा देख्न सक्छौं दैट दुई प्रकारको इन्टरफेरेन्स हुँदो रहेछ, एउटा कन्स्ट्रक्टिभ अर्को डिस्ट्रक्टिभ। सो यो कालो भनेको चाहिँ हाम्रो रिजल्ट भयो, देन ब्लू इज वन अफ द वेभ एन्ड अर्को हल्का ग्रीन कलरको अथवा ग्रे कलरको वेभ चाहिँ अर्को वेभ हो। र यहाँ मैले रोके, यहाँ रोक्दाखेरि चाहिँ ग्रीन र अर्को ग्रे कलरको ठ्याक्कै ओभरल्याप भयो भने चाहिँ के हुँदो रहेछ, रिजल्टेन्ट यो ब्ल्याक वाला चाहिँ के हुँदो रहेछ, म्याक्सिमम एम्प्लिट्युडमा भाइब्रेट हुँदो रहेछ। त्यसलाई हामी भन्छौं वी कल इट अ कन्स्ट्रक्टिभ इन्टरफेरेन्स। कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भनेको दुईटा वेभ क्रेस्टको क्रेस्टमा ट्रफको ट्रफमा हुने गरी दुईटा वेभ सँगसँगै जान्छ भने त्यतिखेर जब यस्ता वेभहरू चाहिँ बन्छन्, दुईटा वेभहरू सँगसँगै गए सेम भेलोसिटी भएका सेम फ्रिक्वेन्सी भएका सेम एम्प्लिट्युड भएका वेभहरू जान्छन् र क्रेस्टसँग ट्रफसँग चाहिँ ओभरल्याप हुने गरी चाहिँ बस्छन्, त्यतिखेर चाहिँ द डिस्प्लेसमेन्ट अफ अ पार्टिकल इन अ medium has the maximum and amplitude and we call it a constructive interference. यसलाई हामी के भन्छौं, constructive interference भन्छौं। अब त्यस्तो नभइकन अर्को के पनि हुन सक्छ, यस्तो पनि हुन सक्छ, यो that blue and the light green अथवा तिम्रोमा ग्रे देखिरहेछ भने यो दुईटा वेभहरू चाहिँ यसरी मुभ भए जसका फ्रिक्वेन्सी पनि सेम छन्, एम्प्लिट्युड पनि सेम छन्, भेलोसिटी पनि सेम छन्, सेम डिरेक्सनमा मुभ भइरहेको छ भने तर एउटाको क्रेस्ट अर्कोको ट्रफमा चाहिँ पर्ने गरी चाहिँ मुभ भइराख्छ भने चाहिँ द रिजल्टेन्ट ब्ल्याक कस्तो देखिदो रहेछ, मुभै नभएको देख्न सक्छौं। द डिस्प्लेसमेन्ट विल ह्याभ द मिनिमम भ्यालु दैट इज 0, जसलाई हामी के भन्छौं, डिस्ट्रक्टिभ इन्टरफेरेन्स भन्छौं। सो दुईटा वेभ सँगसँगै जाँदाखेरि त्यहाँ वेभ नदेखिन नि सक्छ। कस्तो भयो, दुईटा वेभ ब्लू र लाइट ग्रीन अथवा ग्रे, यहाँ जुन तिम्रो वेभ देखाइराछ त्यो वेभहरू एकै रिजनमा चाहिँ नि पास भइराछ तर त्यहाँ वेभै देखिरहेको छैन। यो ब्ल्याक कलरले रिजल्टेन्टलाई रिप्रेजेन्ट गरिरहेछ, त्यहाँ वेभै देखिरहेको छैन। यसरी मुभ हुँदाखेरि वेभै नदेख्नुलाई चाहिँ हामी के भन्छौं, डिस्ट्रक्टिभ इन्टरफेरेन्स भन्छौं। अब यसको इन्ट्रेस्टिङ एउटा क्वेशन के बन्छ भनेर हामी हेर्छौं भने हामीले दुईटा लाइट सँगसँगै बाल्यौं भने स्क्रिनमा चाहिँ नि कहिलेकाहीँ चाहिँ नि लाइटै नदेख्न नि सक्छ, त्यो ठाउँ चाहिँ नि अँध्यारो नै हुन सक्छ। त्यस्तो कहिले हुन्छ भनेर क्वेशन सोध्छ। दुईटा लाइट तिमीले पास गर्यौ, एउटा स्क्रिनमा देखायौ तर पनि त्यो स्क्रिन चाहिँ नि ब्राइट हुँदैन, हुन्छ कि त्यहाँ अँध्यारै हुन्छ। त्यो किन हुन्छ भनेर भन्दाखेरि यदि एउटा लाइटबाट पठाएको र अर्को लाइटबाट पठाएको ठ्याक्कै चाहिँ कस्तो भयो, एउटाको क्रेस्ट अर्कोको ट्रफमा पर्ने गरी पर्यो भने चाहिँ नि यहाँ मैले स्क्रिन राखे भने कस्तो देखिन्छ, त्यहाँ लाइट देखिँदैन, के देखिन्छ, कालै देखिन्छ। दैट वी कल अ डिस्ट्रक्टिभ इन्टरफेरेन्स। सो दिस इज द मोस्ट के भन्छ नि सरप्राइजिङ इफेक्ट यु विल सी। लाइट दुईटा पास गरेको स्क्रिनमा लाइटै नदेख्ने, अँध्यारो हुने, त्यस्तो पनि चाहिँ नि इफेक्ट हुँदो रहेछ। दैट वी कल अ डिस्ट्रक्टिभ इन्टरफेरेन्स अफ अ लाइट। अब लाइट पनि वेभै भयो, यो वेभकै चाहिँ नि इन्टरफेरेन्सको कारणले गर्दा त्यस्तो हुन्छ भनेर बुझ्न सक्छौं। पछि हामीले छुट्टै टपिक एउटा इन्टरफेरेन्स अफ अ लाइट नै पढ्नुपर्छ, त्यो बेलामा पनि यही फेनोमेना हामी डिस्कस गर्छौं। सो सिम्पली हामीले आज टर्म मात्र बुझ्दा हुन्छ। इन्टरफेरेन्स अफ अ वेभ भनेको सुपरपोजिसन अफ अ वेभको एउटा असर हो, जहाँ दुईटा वेभहरू सँगसँगै गइराख्दाखेरि यदि एउटाको क्रेस्ट अर्कोको क्रेस्टसँग चाहिँ नि के भयो, ओभरल्याप भयो भने चाहिँ नि कन्स्ट्रक्टिभ भयो। एउटाको क्रेस्ट अर्कोको क्रेस्ट भयो भने कन्स्ट्रक्टिभ इन्टरफेरेन्स भयो। एउटाको क्रेस्ट अर्कोको ट्रफसँग भयो भने चाहिँ डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ भन्न सक्छौं। सो इन्टरफेरेन्स पछि अर्को हामी असर देख्छौं, दैट इज बीट फर्मेसन। जस्तै हामीले म्युजिकमा बीट भन्छौं नि, कस्तोलाई चाहिँ म्युजिकमा बीट भन्छौं भनेर भन्दाखेरि चाहिँ नि हामीले गीत सुनिराख्दाखेरि चाहिँ नि
एकनासले चाहिँ नि आवाज बज्दैन, कहिले ठुलो बज्छ कहिले सानो बज्छ। त्यसरी नै पेरियोडिक लाउडनेस अफ अ साउन्ड वी कल अ बीट। पेरियोडिक लाउडनेस भनेको केही समय केही सेकेन्डपछि चाहिँ नि ठुलो आवाज आउँछ, फेरि केही सेकेन्डपछि ठुलो आवाज आउँछ, त्यसैलाई नै चाहिँ हामी के भन्छौँ, बीट भनेर भन्छौँ। When two waves of slightly different frequencies move in same direction, अघि न सेम फ्रिक्वेन्सी भएका सेम डिरेक्सनमा गयो भने इन्टरफेरेन्स हुन्छ। अब वेभ चाहिँ नि अलि थोरै फ्रिक्वेन्सी डिफरेन्स भएका सँगसँगै मुभ भयो भने चाहिँ नि के बन्दो रहेछ, आवाज त्यो भनेको कस्तो देखाएको भनेर भन्दाखेरि रोक्यो, केही समयपछि फेरि ठुलो भयो, फेरि सानो हुँदै गयो, फेरि ठुलो हुँदै गयो, त्यस्तो आवाज चाहिँ नि सुनिदो रहेछ। त्यसको लागि पनि हामीले यहाँ के हेर्न सक्छौं, एउटा एनिमेसन हेर्न सक्छौं। यो माथिको ग्रेको अलिकति एकदमै लाइट देखिरहेछ। यो दुईटा वेभहरु चाहिँ नि जब एक आपसमा चाहिँ नि इन्टरफियर गर्छन्, एकै रिजनमा चाहिँ नि पास गराउँछौं, त्यतिखेर डिस्प्लेसमेन्ट चाहिँ नि यस्तो हुँदो रहेछ दैट यो ठाउँमा चाहिँ नि आवाज के सुनियो, कम सुनियो। भने मतलब एकै ठाउँमा हेरिराख्यो भने पनि एम्प्लिट्युड चाहिँ नि एकै नासको हुँदैन, कहिले त्यही ठाउँमा म्याक्सिमम भइरा हुन्छ, कहिले त्यही ठाउँमा कम भइरा हुन्छ। यसरी चाहिँ नि डिस्प्लेसमेन्ट अथवा एम्प्लिट्युड म्याक्सिमम हुनु भनेको लाउडनेस चाहिँ नि चेन्ज हुँदै जानु हो। त्यही ठाउँमा लाउडनेस, जस्तै एकै ठाउँमा मात्र मैले राखिराखेँ, त्यही ठाउँको पार्टिकलहरुको डिस्प्लेसमेन्ट हेरेर त के हुन्छ, कहिले म्याक्सिमम सम्म पुग्छ, म्याक्सिमम सम्म पुग्छ। अनि यही रिजनमा चाहिँ नि के हुँदो रहेछ, we see the sometimes the amplitude is minimum। भनेपछि हामीले लाउडनेस चाहिँ नि पेरियोडिक रूपमा ठुलो सानो सुन्ने गर्छौं, त्यसलाई नै हामी बीट फर्मेसन भन्छौं। यो पनि हामीले पछि हाम्रो एकोस्टिक फेनोमेना भन्ने टपिकमा फेरि हामी डिस्कस गर्ने नै छौं। अहिले मात्र टर्म बुझ्ने, बीट फर्मेसन भनेको के हो। बीट फर्मेसन भनेको नथिङ बट द periodic loudness of a sound due to the overlapping of a two sound waves भनेर बुझ्न सक्छौं। दुईटा साउन्ड वेभ अफ स्लाइटली सिमिलर, स्लाइटली सेम, लगभग एउटै फ्रिक्वेन्सी भएका, लगभग मतलब सेम चाहिँ हैन, लगभग सेम फ्रिक्वेन्सी भएका दुईटा वेभहरु जब एक आपसमा सँगै मुभ हुन्छन्, त्यतिखेर के हुँदो रहेछ, यसरी पेरियोडिक लाउडनेस चाहिँ नि सुनिदो रहेछ। डिस्प्लेसमेन्ट कस्तो देखिदो रहेछ, ठ्याक्कै यो र यो चाहिँ ओभरल्याप गर्दाखेरि यस्तो देखियो भनेको यो ठ्याक्कै यो पोइन्ट हेर त, दुईटा मैले यो एरोले देखाएको ठ्याक्कै उल्टा छ, त्यो ठाउँमा चाहिँ नि कहिले पनि पार्टिकल मुभ हुँदैन। अरु ठाउँमा चाहिँ नि भेक्टर सम y = y1 + y2 गरेर नै डिस्प्लेसमेन्ट निकालिरहेको हो र हामीले यस्तो चाहिँ नि वेभ फर्म चाहिँ नि देख्न सक्छौं, जसलाई हामी बीट फर्मेसन भन्छौं। एन्ड द लास्ट टपिक फर टुडे इज द फर्मेसन अफ द स्टेशनरी वेव्स। when two waves superpose, stationary wave पनि बन्न सक्छन्। त्यो कस्तो भनेर भन्दा, two waves of same frequency moving in opposite direction superpose, the stationary waves are formed। दुईटा सेम एम्प्लिट्युड भएका, सेम फ्रिक्वेन्सी भएका, सेम भेलोसिटी भएका वेभहरु जब अपोजिट डिरेक्सनमा मुभ हुन्छन्, त्यतिखेर वेभ स्पेशल खाले वेभ चाहिँ सेटअप बन्छ, त्यस्तोलाई हामी के भन्छौं, स्टेशनरी वेभ भन्छौं। सो एउटा चित्र हेरौं पहिला, जहाँ रेड चाहिँ रिजल्टेन्ट हो, ग्रीन र ब्लू चाहिँ के हुन्, y1 र y2 हुन्, पहिलो वेभ र दोस्रो वेभ हो। एउटा वेभ ग्रीन चाहिँ अगाडि प्रोपागेट भइराछ राइटतिर भने ब्लू चाहिँ लेफ्टतिर प्रोपागेट भइराछ, रेडले रिजल्टेन्ट रिप्रेजेन्ट गरिराछ। सो दुवैको एम्प्लिट्युड सेम नै छ र जुन ठाउँमा क्रेस्ट र क्रेस्ट ओभरल्याप हुन्छन्, त्यो ठाउँमा चाहिँ के बन्दो रहेछ, म्याक्सिमम एम्प्लिट्युडमा वेभ चाहिँ नि मुभ हुँदो रहेछ। र यही मात्र पार्टिकल हेरिराख्यो भने, सो यही पार्टिकल चाहिँ नि म्याक्सिमम एम्प्लिट्युडमा मुभ हुन्छन्, तर कुनै कुनै पार्टिकलहरु चाहिँ नि फेरि के हुन्छन्, यो ठाउँको पार्टिकल एकचोटि हेर्न सक्छौं, यो मैले एरो लागेको ठाउँको पार्टिकल कहिले पनि त्यो चाहिँ नि मुभ भएको पाउँदैनौं, आफ्नो मेन पोजिसनबाट कहिले पनि मुभ नभएको पाउँछौं। सो कुनै पार्टिकलहरु म्याक्सिमम एम्प्लिट्युडमा मुभ हुन्छन्, कुनै पार्टिकलहरु मुभै हुँदैनन् वेभ प्रोपागेट हुँदा पनि। भने जब अपोजिट डिरेक्सनमा आएका वेभहरु प्रोपागेट के भन्छ ओभरल्याप हुन्छन्, त्यतिखेर बन्ने वेभ फर्मेसनलाई हामी स्टेशनरी वेभ भनेर भन्न सक्छौं। जस्तै यो एउटा एक्जाम्पल हामी कसरी बुझ्न सक्छौं भने बाटामा चाहिँ हामीले पानी राख्यौं,
अनि एउटा छेउबाट चाहिँ नि हामीले चाहिँ नि एक झट्का दियौँ। त्यसपछि सुरुमा चाहिँ नि एउटा छेउबाट अर्को छेउमा चाहिँ नि छाल चाहिँ नि जान्छ, वेभ जान्छ। तर केही समयपछि छाल फर्केर आएर एक आपसमा टक्राउँछ छालहरू, अनि छालहरू एकै ठाउँमा मात्र पानी उफ्रेको जस्तो देख्छौँ। अघि नको जस्तै वेभ चाहिँ अगाडि प्रोपागेट हुँदैन, एकै ठाउँको पानी मात्र तलमाथि भएको देख्छौँ भने त्यस्तो वेभ फर्मेसनलाई भन्छौँ स्टेसनरी वेभ। द स्टेसनरी वेव्स आर अल्सो कल्ड स्ट्यान्डिङ वेभ, किनभने यो रिजन हेरौँ न, यहाँदेखि है, कहाँदेखि भनौँ, यहाँदेखि ल, यहाँदेखि यहाँसम्मको यो रेड डटदेखि यो यहाँसम्मको चाहिँ नि हेरौँ, ती पार्टिकल्सहरू चाहिँ नि पिङ खेला जस्तै तलमाथि मात्र गइरहेछ, न कि वेभ नै चाहिँ नि। यो रेडवाला त वेभ त अगाडि मुभ भएकै छैन, यो ग्रीन जस्तो ब्लू जस्तो चाहिँ नि अगाडि बगेकै छैन भने एकै ठाउँमा मात्र भाइब्रेसन डिस्टर्बेन्स देखाइराख्छ, त्यस्तो वेभलाई भन्छौँ स्टेसनरी वेभ। नेक्स्ट डे स्टेसनरी वेभकै चाहिँ नि म्याथमेटिकल फर्म के हुन्छ, स्टेसनरी वेभ के हो भन्ने कुरा हामी डिस्कस गर्छौँ। बिट फर्मेसन 4th च्याप्टरमा डिस्कस गर्छौँ। इन्टरफिरेन्स अफ अ वेभ फेरि पनि यही च्याप्टरको एन्डमा पनि एकचोटि आउँछ र अर्को भनेको लाइटमा पनि आउँछ। यसरी हामी डिस्कस गर्छौँ यही टपिकहरू, यो नयाँ टपिकहरू पनि भयो। सो इफ यु हेभ एनी क्वेसन्स रिगार्डिङ दिस सोध्न सक्छौ, नत्र आजलाई चाहिँ नि यति नै हो। कसैलाई केही क्वेसनहरू छन्? केही क्वेसनहरू छन् भने चाहिँ सोध्न सक्छौ।